नमस्कार। कार्यक्रम हेलो मेयरमा स्वागत छ। म रञ्जना पौडेल। कार्यक्रम हेलो मेयरमा आज हामी दुहबी नगरपालिका आइपुगेका छौँ। दुहबी नगरपालिकामा हामीले विभिन्न वडामा गएर जनताका जनगुनासो, सुझाव र प्रश्नहरू समेटेका छौँ। यिनै सुझाव प्रश्नहरूलाई चाहिँ हामीले उहाँकै मेयर समक्ष लगेर राख्नेछौँ र मेयर साहबले उहाँहरूको गुनासा, सुझाव र प्रश्नहरूलाई समेटेका प्रश्नहरूलाई जवाफ दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। यही क्रममा हामी दुहबी नगरपालिकाको प्राङ्गणभित्र पसिसकेका छौँ। अब हामी मेयर साहबसँग अन्तर्वार्ताका लागि भित्र जाँदैछौँ। दर्शकवृन्द, यतिखेर हामी मेयर साहबको कार्यकक्षभित्र आइपुगेका छौँ। दुहबी नगरपालिकाका मेयर साहबको कार्यकक्षभित्र आइपुगेका छौँ र हामीले उहाँकै जनतासँग विभिन्न ठाउँमा, विभिन्न वडामा गएर जनतासँग चाहिँ उहाँहरूको सुझाव, जिज्ञासा, प्रश्नहरू सङ्कलन गरेका छौँ। यी प्रश्न, यी सुझावलाई चाहिँ हामी मेयर साहबलाई जस्ताको त्यस्तै पढेर सुनाउँछौँ। मेयर साहबले पक्कै पनि यहाँहरूका सुझाव, प्रश्न र जे छ, गुनासा जे छन्, उहाँले यहाँको समस्याहरूलाई चाहिँ समाधान गर्नुहुन्छ। मेयर साहबको अझै 2 कार्यकाल बाँकी नै छ। ती अवधिभित्रमा मेयर साहबले यहाँहरूका गुनासाहरू पक्कै नै समेट्नुहुन्छ भन्ने हामीले पनि आशा राखेका छौँ। यहाँहरूले पनि हामी समक्ष ती आशाका साथ यी प्रश्नहरू राखिदिनु है भनेर भन्नुभएको थियो। हामी यतिखेर मेयर साहबसँग नै छौँ। हामी मेयर साहबलाई स्वागत गरौँ कार्यक्रममा। मेयर साहबलाई यहाँलाई स्वागत छ। धन्यवाद। हामीले विभिन्न वडामा गएर जनताका, यहाँकै जनताका सुझाव, गुनासाहरूलाई चाहिँ समेटेर लिएर आएका छौँ। हामी यहाँलाई सरस्वती पढेर सुनाउँछौँ। हजुरले चाहिँ ती गुनासाहरूलाई अथवा सुझावहरूलाई बुझेर उहाँहरूलाई चाहिँ उत्तर दिनुपर्ने हुन्छ। म सुरु गरौँ है। बालकृष्ण भट्टराई हुनुहुन्छ, दुहबी नगरपालिका 8बाट। अहिले यो वडा नम्बर 8को अवस्थालाई हेर्दाखेरि, जुन यी विकास निर्माणका कार्यक्रम हेर्दाखेरि अब हामी हिँड्दै गरेको बाटोहरूले नै आफै भनिरहेछ। बाटो हेर्नुहोस्, 3 वर्ष भइसक्यो, अहिलेसम्मको अवस्था यस्तो छ। अब जुन काठमाडौँबाट चाहिँ गाउँबाट सिंहदरबार गाउँमा ल्याइन्छ, तपाईँहरूको सबै इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अहिले खोइ त त्यो सरकारले अहिले गरेको खोइ त हामीले जनताले केही हेर्न पाएको छैनौँ। अब वडामा वडा अध्यक्ष हुनुहुन्छ, अब नगरपालिका मेयर साहब हुनुहुन्छ। त्यो पनि अब हामी कुनै पनि कामहरू गर्न जाँदाखेरि हरेक कुराहरूमा अवरोधहरू हुने। नगरपालिका कामले जाउँ, हाम्रो जग्गै पासको कामले जाउँ, हामी घरको निर्माणकै कुनै कागजपत्र लिन जाउँ, हर कुराहरूमा रोकछोप लाग्ने। उहाँहरूलाई अलिकति केही न केही उहाँहरूलाई पनि त तलब होला नि, सरकारले त तलब दिएर राखेको हुन्छ नि। त्यही पनि उहाँहरूले के गर्ने भन्ने अलिकति त्यो गर्ने हुने कामहरूलाई पनि उहाँहरूले एउटा सिक्नेसबाट काम गर्न हुने कामलाई पनि आलटाल गरिदिने। उहाँहरूलाई अलिकति केही मात्रामा चाहिने। यो प्रवृत्ति एकदम व्यापक बढेको छ। जनगुनासो सबभन्दा त म पहिला बालकृष्ण पोखरेलज्यूलाई धन्यवाद दिन चाहन्छु प्रश्नको लागि। अब जहाँसम्म बाटोघाटोको कुरा छ, अब निश्चित रूपमा 17-18 वर्ष पछाडि स्थानीय तहको चुनाव भए पश्चात जनताको आकाङ्क्षा, आशा बढ्नु स्वाभाविक हो र बढ्नु पनि पर्छ। आशै नराखिकन, कुनै आकाङ्क्षै, सपनै नबोकिकन केही कामहरू गर्न सकिँदैन। तथापि अब 8 नम्बर वार्डमा बाटोहरू को सन्दर्भमा धेरै बाटाहरूको स्तर उन्नति भएको छ, हुने क्रममा छ। दुहबी नगरपालिकाभित्र 8 नम्बर वाडा मात्रै होइन, 12वटा वाडा छन्। त्यस कारणले बाटोहरूको प्राथमिकीकरणको क्रममा या त्यस अनुसार 8 नम्बरको कतिपय बाटाहरू नपरेको हुनसक्छ। म मान्छु अब पब्लिकले सोचे जस्तो पक्कै पनि भएको छैन, किनभनेदेखि 18-20 वर्षदेखि त्यो भ्याकुममा धेरै ठुलो आशाहरू पब्लिकले बोकेको छ। र जहाँसम्म नक्सा पासको कुरा छ, अब 6 महिना लाग्ने, यो कुरामा मैले सत्यता देख्दिनँ। किन भन्दाखेरि दुहबी नगरपालिकामा तपाईँको ढिला सुस्ती त्यस्तो छैन। यदि कसैको काममा ढिला सुस्ती भएको छ भने
चाहे जेसुकै कारणले होस्, म एरिना टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, सिधै म कहाँ आए हुन्छ, मलाई भने हुन्छ। हुने काम यहाँबाट ढिलो हुँदैन। विभिन्न कारणले तपाईँको नगरपालिकाको एउटा मापदण्ड हुन्छ, घर नक्सादेखि लिएर त सम्पूर्ण कुराहरू गर्ने। त्यस कारणले त्यो मापदण्ड अनुसार अब कसैले पुरानो घर बनाएको छ, उसको त घर नक्सा पास हुँदैन, अभिलेखीकरण हुन्छ होइन, या घर 2-4 वर्ष अगाडिदेखि बनाएको हुन्छ, अगाडि नै बनाएको हुन्छ, अनि नयाँ भनेर पनि सिफारिस लिएर आएको हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ त्यो ढिलाइ मात्रै होइन कि त्यो कुरा नहुने नै कुरा हो। तर घर नक्साको सन्दर्भमा यसरी ढिलाइ हुन्छ भन्ने कुरा अब उहाँले कसरी भन्नुभयो, तर म उहाँलाई व्यक्तिगत रूपमा आग्रह गर्न चाहन्छु, यदि कसैको भएको छ भने, कुनै ठाउँमा त्यस्तो भएको छ भनेदेखि सिधै मलाई आएर मलाई उहाँले भनिदिँदाखेरि यदि नगरपालिकाको त्यहाँनिर कमजोरी भएको छ भने त्यसलाई चाहिँ मैले सुधार्ने मौकाको रूपमा पनि लिन्छु, र त्यस्तो किसिमको भुलवश पनि भएको छ भने त्यस्तो नहुने वातावरण पनि बनाउनलाई चाहिँ मलाई सहयोग पुग्छ। तर त्यस्तो चाहिँ भएको मलाई चाहिँ लाग्दैन। अर्को प्रश्न छ मेरो साहब, सुरज खत्री भन्ने हुनुहुन्छ, उहाँ चाहिँ युवा विद्यार्थी हुनुहुन्छ। अब हाम्रो अहिले तत्कालको यहाँको मेन प्रब्लम भनेको चाहिँ युवालाई स्वरोजगार गर्ने भनेर अभियान त ल्याइयो, तर सरकारबाट ल्याइएको अभियानमा यहीँ लगभग 5-7 वटा कल कारखानाहरू छन्, तर यहीँको स्थानीयलाई पनि कुनै पनि चान्स दिने छैन र युवाहरूलाई त कुनै पनि चान्स दिएको छैन। त्यही प्रब्लम राख्दै म मेयर साहबलाई भन्न चाहन्छु, युवाहरूलाई नै तपाईँले पलायन गर्न खोज्दै हुनुहुन्छ, युवाहरूलाई यहीँ स्वरोजगार गराउन सक्नुहुन्न भने अब पछिको युवा शक्ति जुन इम्प्लोइमेन्टहरू ग्रो हुनुपर्ने त्यो कुरा अहिले ग्रो भएन भने त्यो युवाहरूलाई तपाईँले विदेश पठाउनलाई जति लालायत गर्नुहुन्छ, तपाईँले तिनीहरूलाई यहीँ काम गर्नको लागि उत्प्रेरित गर्नुहोला। अनि बाँकी रह्यो अर्को कुरा, युवा दुर्व्यसनमा फसिरहेछन्, यहाँ रिहेबिलिटेसन सेन्टर त छैन, तर अब उहाँहरूले यो कुरालाई यहाँ फोकस गरेर पुलिस प्रशासन त छ, तर पुलिस प्रशासनले पनि यहाँ कुनै चासो राखेको छैन। अनि अर्को विकास निर्माणको कार्यक्रम आउँछ, अब यो रोड बनेको लगभग 5 वर्ष अगाडि बनेको होला, तर अब त्यसपछि यो रोडको कुनै पनि वास्ता गरिएन। यो रोड चुनाव हुनुभन्दा अगाडि नै बनिसकेको थियो र त्यतिखेर नै लगभग भत्की पनि सकेको थियो भनौँ न। अनि अब यस्तै कुराहरू, अब लाइब्रेरी फन्ड आउँथ्यो अरे वडामा, त्यो लाइब्रेरी फन्डहरू पनि युटिलाइज भएको छैन, स्पोर्ट्समा कुनै पनि युज भएको छैन फन्डहरू आएको, यो सबै कुराहरूमा युटिलाइज होस् भन्न चाहन्छु म। धन्यवाद छ सुरज भाइलाई। सर्वप्रथम त के बुझ्नु पर्यो भनेदेखि युवा बेगरको देशको हामीले परिकल्पनै गर्न सक्दैनौँ, र जहाँ युवा शक्ति कमजोर हुन्छ त्यो देश पनि समग्र रूपमा कमजोर भएर जान्छ। त्यस कारणले युवाप्रति संवेदनशील नहुने कुरै छैन। तर युवाको जे अवस्था छ, आज यो मुलुकबाट 50 लाख युवाहरू भइरहेको अवस्था छ। यो कोभिड-19 को कारणले गर्दाखेरि, पेन्डेमिकको कारणले गर्दाखेरि 10 लाख युवाहरू अहिले फर्केको छ। एक त त्यसै पनि बेरोजगारको सङ्ख्या, प्रति वर्ष तपाईँको 5 लाख युवाहरू रोजगारको लागि श्रम बजारमा प्रवेश गर्छ। जम्मा पर 1000 2% तपाईँको सरकारले रोजगारको मात्रै सृजना गर्छ यो हाम्रो मुलुकमा, यो अवस्था छ। त्यस कारणले यो परिस्थिति, यो समस्या हाम्रो मुलुकमा विकराल छ, र दुहुई नगरपालिका पनि यही भूगोलभित्र रहेको एउटा पालिका हो। त्यस कारणले दुहुईमा पनि युवाहरूको सन्दर्भमा समस्या हुनु स्वाभाविक कुरा हो। तर यो के अरे मेरो हातमा त तिलिस्मी छडी छैन, जादुको छडी होइन, मैले त्यो छडी चलाउने बित्तिकै त्यो समस्या समाधान हुने, यसको चाहिँ दूरगामी समाधानको बाटोतिर हामी लाग्नुपर्छ। त्यस कारणले 2076 साल चैत 28 गते हो, के अरे मैले चाहिँ यहाँ करियर काउन्सिलिङ तथा जब फेयर होइन, वृत्ति विकास तथा रोजगार मेलाको पनि आयोजना गरेका थिएँ। त्यसमा मुख्यमन्त्रीज्यू चिफ गेस्ट हुनुहुन्थ्यो। इन्स्योर प्रोजेक्ट, हेल्भिटास, तपाईँको मनमोहन पोलिटेक्निक,
त्यतिखेर पोलिटेक्निकको रूपमा थियो, टेक्निकल इन्स्टिट्युटको रूपमा, अहिले चाहिँ 1 नम्बर प्रदेशको विश्वविद्यालयको रूपमा रूपान्तरण भइसकेको अवस्था छ। हाम्रै सहकार नगरपालिकाको अगुवाईमा हामीले त्यो एउटा सुरुवात गरेका थियौँ, जहाँ चाहिँ तपाईँको रोजगारदाता, स्थानीय गभर्मेन्ट र तालिम प्रदायक संस्थाहरूको एउटा चाहिँ ट्रायङ्गुलर मिलन बिन्दु बनेको थियो र त्यहाँ तपाईँको 18वटा रोजगार संस्थाहरूले परामर्श दिने पनि काम गरेको थियो। त्यसमा चाहिँ युवाहरूले आएर आफ्नो नाम रजिस्टर गर्ने, त्यस पछाडि के कुरामा जान चाहेको, कस्तो किसिमको रोजगार उसलाई चाहेको, त्यसको लागि ऊ परिपक्व छ कि छैन, छैन भनेदेखि तपाईँको कस्तो किसिमको उसलाई चाहिँ सपोर्टको आवश्यकता छ, कस्तो किसिमको टेक्निकल नलेजको आवश्यकता छ, अनि त्यो संस्थामा जाने भनेपछि एउटै तपाईँको के अरे कार्यक्रममा 3 थरीको आफ्नो एउटा चाहिँ हामीले चाहिँ के अरे राखेर कार्यक्रम गरेका थियौँ र धेरै युवा साथीहरूले कतिपय रोजगारदाताहरू र उनीहरूले चाहिँ खुलै रूपमा आह्वान गरेका थियो मलाई के अरे लेथ मेसिन चलाउने होस् या सेभिङ मेसिन, सिलाइ मेसिन चलाउने होस् या तपाईँको त्यो के अरे मेसिन अपरेटर होस्, मेकानिकल इन्जिनियर, ओभरसियरदेखि लिएर त्यो एकाउन्ट हेर्ने जुन पहिलाको त्यो फ्याक्ट्रीहरूमा राख्ने, तपाईँ परम्परागत भाषामा भन्ने हो भनेदेखि तिनीहरूलाई मुन्सी भन्ने पनि हुन्छ, त्यस्तो किसिमको त्यो डिमान्ड पनि गरेका थियो। कतिपय, धेरै त होइन, कतिपय साथीहरूले त्यो रोजगार पनि पाएको त्यतिखेर। तर म छक्क परेँ कि लेथ चलाउने कामदार यही अरिहन्त जुट मिलले माग्दाखेरि मैले चाहिँ एकजना पनि दुही नगरपालिकाको युवा पाइनँ। तपाईँको मेकानिकल इन्जिनियर माग्दाखेरि बल्ल बल्ल एउटा विराटनगरबाट मुस्लिम साथी भेट्यो। अनि तपाईँको सेल्सम्यानहरू पनि त्यतिखेर करिब करिब 10-12 जनाले रोजगार पायो, त्यो मुन्सीमा पायो। सेभिङ मेसिन त्यो के अरे तपाईँको खनारको फ्याक्ट्रीले, के नाम हो त्यो फ्याक्ट्रीको, त्यसले माग्दाखेरि पनि त्यस्तो चाहिँ म्यान पावर यहाँ निस्किएन। तर हामीले के गर्यौँ भनेदेखि कमसेकम युवाहरू कतिको रोजगार छ, कति बेरोजगार छ, होइन, 2200 भन्दा बढी युवाहरूले आफ्नो बेरोजगारीको लिस्टमा नाम दर्ता गराएको थियो त्यतिखेर। अनि तपाईँको थोरै युवाहरूले मात्र त्यहाँबाट अवसर पायो अनि तालिम प्रदायक संस्थाहरूमा पनि उहाँहरूले नाम टिपाएको र यो अब यसलाई चाहिँ त्यतिले मात्रै हुँदैन भनेर युवाहरूको लागि त्यही कार्यक्रममा मैले घोषणा गरेको कि प्राविधिक शिक्षातिर अब युवाहरू आकर्षित हुनु पर्यो। त्यस कारणले मैले इन्जिनियरिङमा, सब इन्जिनियरिङमा र त्यो के अरे 32 महिने, 22 महिने र 18 महिने 3टा कोर्समा मैले 6 जनालाई के अरे स्कलरसिपको घोषणा त्यहीँ गरेँ र 6 जना पास आउट पनि भइसक्यो यसपालि, मतलब फर्स्ट फेज यो मनमोहन पोलिटेक्निकबाट। अनि यिनीहरूले चाहिँ कन्टिन्युटी पाइरहेको छ। यो यिनीहरूले चाहिँ कोर्स पुरा गर्ने हो। तर मैले चाहिँ नगरपालिकाले 6 जनालाई 3 लाखदेखि लिएर 72,000सम्म लागेको पर पर्सन, त्यति मैले चाहिँ गरेँ। यो भनेको एउटा सिम्बोलिक थियो। मैले एउटा मुसर, एउटा मुसलमान, एउटा थारू, एउटा त्यो के अरे मधेसी समुदायबाट त्यस्तै यस्तै गरेर मैले चाहिँ 6 जनालाई त्यो एउटा के अरे मेहतर त्यसरी चाहिँ हामीले चाहिँ पढाएको र यसपालि पनि त्यो कार्यक्रममा छ। र त्यहीँबाट एउटा के हाम्रो चाहिँ बहस चल्यो भनेदेखि र त्यो इम्प्लिमेन्टेन्समा गइसक्यो। अब चाहिँ यो यहाँको उद्योगहरूले, जस्तो यहाँ दुई नगरपालिकामा लगभग 50-100वटा जति उद्योग छ, ठुला उद्योगहरू 50वटा होला। त्यहाँनिर तपाईँ कस्तो किसिमको उनीहरूलाई चाहिँ म्यान पावर चाहियो, टेक्निकल नलेज भएको, टेक्निकल स्किल्ड लेबरहरू चाहियो भनेर हामीले बहस गऱ्यौँ र अहिले 38 जना तपाईँको मनमोहन टेक्निकमा पढ्दैछ। उनीहरूको चाहिँ 75% काम भनेको सम्बन्धित फ्याक्ट्रीमा हुन्छ, जसलाई चाहिँ हामीले एप्रेन्टिस भन्छौँ, होइन।
38 जना अहिले पढिरहेछ। तपाईँको 25% थ्योरिटिकल क्लास हुन्छ र जति पनि प्र्याक्टिकल क्लास हुन्छ तपाईँको फ्याक्ट्रीहरूमा भइरहेछ। उनीहरूले मेसिन अपरेटरदेखि लिएर विभिन्न उसमा भनेपछि यो एउटा सुरुवात हो, यो युवाहरूकै लागि हो। यति मात्र होइन, यो 76-77 जो 9 क्लासमा थियो उनीहरूलाई 7 दिनको हामीले चाहिँ कोर्स दिएको छ, त्यो पुरा पनि भइसकेको छ। अब यो 10 मा आउँदाखेरि त्यो विद्यार्थीहरू यो प्राविधिक शिक्षालेतिर लानको लागि 1 दिनको मात्रै हुन्छ उनीहरू क्लास। उनीहरूले यो वर्ष तपाईँको 9 क्लासमा 7 दिनमा उनीहरूको क्लास लिएर अब केमा जान चाहन्छ त उनीहरूको त्यो हामीले इच्छा बुझ्यौँ, त्यो हामीसँग रेकर्ड अप टु डेट छ। अनि त्यस पछाडि 10 मा गइसके पछाडि अनि त्यस पछाडि उसले फाइनल भन्नु पर्यो कि मैले त्यो कार्पेन्टर बन्ने हो कि तपाईँको मेसन बन्ने हो कि म एयर कन्डिसन अथवा यो कुलरहरू यसको चाहिँ मेकानिक बन्ने हो कि अथवा म तपाईँको लेथ चलाउने यो बन्ने हो कि धेरै कुरा होटल म्यानेजमेन्टमा हुने हो कि जे उसको चाहना हुन्छ हामीले त्यसलाई चाहिँ त्यतैतिर पठाउँछौँ, जसले गर्दाखेरि ऊ स्किल्ड एउटा नागरिक भएर चाहिँ त्यो बन्न चाहिँ सफल होस्, स्किल्ड नागरिकको रूपमा रूपान्तरण होस् र उसले स्वरोजगार अथवा आफ्नै देशमा रोजगार या बाहिर गए पनि एउटा सम्मानजनक रोजगारी उसले पाओस्, त्यसको चाहिँ स्यालेरी पाओस् भन्ने हिसाबले हामीले एक किसिमले त्यसरी लाँदैछौँ। भनेदेखि कृषितिर पनि स्वरोजगारको लागि व्यापक हामीले गरेका छौँ। अहिले दुही नगरपालिका च्याउको हब भइरहेछ। यो 2 वर्ष मेहनत गरेर मैले यो 66 यहाँ 78 टन च्याउ उत्पादन भएको छ। 10टा किसान मात्रै मैले 277लाई ट्रेनिङ दिएको, 277बाट 10 जनालाई मैले सिलेक्सन गरेँ जो चाहिँ 1 2 3 4 5 6 7 9 10 सम्म आयो। तिनीहरूलाई 1.5 लाखले मैले चाहिँ तपाईँको ट्रेनिङ, मल बिउ, तपाईँको फर्टिलाइजर अनि के अरे इन्सेक्टिसाइडदेखि लिएर तपाईँको डिजिजहरूको त्यो दबाईदेखि लिएर स्प्रेयर सम्पूर्ण उसलाई चाहिने लजिस्टिक मिनिमम त्यो सबै दिएर उनीहरूले चाहिँ त्यत्रो च्याउमा एउटा चाहिँ परिवर्तन ल्यायो। आज त्यही 10 जनालाई झन्डै 68 लाखको प्याकेज परेको छ। मैले त्यो सक्षम बनाएँ त्यो 10टा युवालाई अनि प्रधानमन्त्री कृषि परियोजनाबाट 68 लाखको 5-5 जनाको समूह गरेर 2टा समूह गरेर त्यसरी परेको छ। 8 नम्बर वार्डबाट सोधिया छ, मैले त्यहाँ पनि कम्पिटिसन गराएको हो। अहिले त्यो भुवन केसी भन्ने भाइ रहेछ, उसले पनि बङ्गुर र पालनमा सायद 1 लाख रुपियाँ अनुदान पाएको छ। प्रोत्साहित मैले गर्ने हो, यो वर्ष मात्र होइन, अघिल्लो वर्ष सुरुको वर्ष पनि गरेका थिएँ। तर कृषितिर त्यति आकर्षित भइरहेको छैन। अब नयाँ कार्यक्रम ल्याउँदैछु। गाई पालन मैले मा पनि बाँडेको हो यो विगत 3 वर्षदेखि नै। अनि यसपालि चाहिँ 5टा युवाहरूलाई छुट्टै तपाईँको गाई पालनमा लगाएको, एउटा 40,000 को दरले गाई पर्ने। अब गाई पालनमा चाहिँ व्यावसायिक रूपले अगाडि बढेकोलाई छुट्टै प्याकेज अनि 5टा युवालाई पढे लेखेको युवालाई ल एउटा गाई भयो, यसपालिलाई मलाई राम्रो गरेर देखाऊ, म नेक्स्ट इयर अझ थप्ने तिमीहरूलाई चाहिँ इन्हान्स गर्ने काम गर्छु भनेर मैले गरेको। बाख्रा पालन महिलाहरूको विशुद्ध समूह गरेर 40 वटा महिलालाई 80 वटा बाख्रा मैले वितरण गरेको। एउटा 7 नम्बर, एउटा के अरे 10 नम्बरमा। त्यससँगै एउटा चाहिँ व्यावसायिक बाख्रा पालन अहिले झन्डै 50-100 को हाराहारीमा 50 भन्दा बढी 100 भन्दा कम बाख्राहरू छ। सिङ्गल एउटा बोका पालेर बसेको त्यो किसान आज उसँग तपाईँको एउटा जमुनापारी एउटा चाहिँ बयर बोका दिएर उसँग उसलाई चाहिँ विशुद्ध रूपमा व्यावसायिक रूपमा मैले रूपान्तरण गरेँ। किन भन्दाखेरि एउटा 2टाबाट सुरु गर्नुपर्ने हुँदो रहेछ, अरू देखेर चाहिँ आकर्षित हुने। आज त्यो अवस्थामा छ। मैले 6 वटा किसानलाई बयर बोका यसपालि फेरि एक्स्ट्रा वितरण गरेँ ताकि उनीहरूलाई चाहिँ मैले बाख्रा, किनभने यो गरिबको गाई नै बाख्रा पालन हो
र त्यो बयर बोकाएको त यस्तो मतलब हुन्छ भनेदेखि तपाईँको मासु यो के अरे हामीले घरपालुवा यो के अरे लोकल 12-14 किलो वर्षमा हुन्छ भने त्यसको चाहिँ 30 केजी हुन्छ 1 वर्षमा मिट। तपाईँको एउटा बोका बच्चा त्यसको त्यो के अरे 20,000-25,000 मा बिक्री हुन्छ 2 महिना पुग्ने बित्तिकै। त्यसले चाहिँ यस्तो मतलब यो इकोनोमिकली उ गर्छ। माछामा पनि हामीले त्यसरी देखेका छौँ। यो मैले जस्ट केही उदाहरणहरू दिएको। तपाईँ मसँग हिँड्नु भनेदेखि मैले धेरै यस्तो किसानहरूलाई युवाहरूलाई म तयार पारिरहेको छु जो अब चाहिँ कृषि बाहेक म यो गरेर सुरज भाइलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यो पढाइ लेखाइ आफ्नो ठाउँमा छँदैछ, एउटा टेक्निकल उसमा जानु पऱ्यो सबै सुरज लगायत सबै युवाहरूसँग। अब चाहिँ हामीले पहिला आफूबाट रूपान्तरणको सुरुवात गर्नु पऱ्यो। अहिलेसम्म हाम्रो युवाहरूको फिलिङ के छ भनेदेखि कन्सेप्ट के छ भनेदेखि कि यो टेक्निकल इन्स्टिट्युटतिर टेक्निकल विषयतिर जाने भनेको पढ्न नसकेको युवाहरू मात्रै जाने हो, युवा युवतीहरू। त्यो होइन, पहिला त्यो क्लियर हुनु पर्यो। किनभनेदेखि तपाईँको स्विट्जरल्यान्ड लगायत युरोपका जति पनि धनी देशहरू छन् जहाँ पनि त्यो के अरे धनी हुनुको मेन कारण के हो भनेदेखि त्यो भनेको टेक्निकल स्किल भएको त्यहाँको चाहिँ मेन पावर छ। ली कुआन यूले सिङ्गापुर टेक्निकलै नलेज उसले त कार्पेन्टरै यति बनायो, सबभन्दा त्यो कार्पेन्टर हो ली कुआन यूले गर्दाखेरि जोड दिएको। आज त्यो टेक्निकल इन्स्टिट्युटतिर बढी उसले फलो गर्यो। जो डक्टर बन्ने इन्जिनियर बन्ने होइन जाने त्यहाँ बन्ने, अरू त्यो के अरे तपाईँको कुनै विषयको चाहिँ विशेषज्ञ बन्ने होइन, टपरहरूलाई एउटा क्याटेगोरीमा लग्यो। जो चाहिँ एभरेजको स्टुडेन्ट छ उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ टेक्निकल इन्स्टिट्युटतिर छिरायो, जसको कारणले गर्दाखेरि उसँग स्किल्ड म्यान पावर भएको हुनाले गर्दाखेरि उसले बढी पे गर्नु परेन। त्यो देशको पैसा बाहिर गएन। हाम्रै फ्याक्ट्रीमा हेरौँ जति पनि त्यो मेसिन चलाउने मान्छे छ सामान्यभन्दा मैले अघि भने लेथ चलाउने मान्छे त इन्डियाबाट छ भनेदेखि त्यो एउटा लेथ चलाउने मान्छेले मिनिमम 25,000 भारू खाँदो रहेछ होइन। एउटा मेसिन अपरेटरले मिनिमम 50,000 लिएर 70,000 भारू तलब खान्छ भने त्यो पैसा कहाँ गयो? इन्डिया गयो। तर हाम्रै जब 38 जना युवाबाट अहिले जुन रेडी हुँदैछ त्यही युवाहरू यहाँ काम गर्यो भनेदेखि हाम्रो पैसा हाम्रै देशमा रहन्छ। त्यसकारणले यो टेक्निकल नलेजलाई युवाहरूले पहिला बुझ्नु पर्यो। र अब त के भइसक्यो भन्दाखेरि जसरी तपाईँले अन्य विषयमा म्याथमा, फिजिक्समा, केमिस्ट्रीमा, सिभिक्समा, जियोग्राफीमा अथवा बोटानी के अरे बायोलोजी जेसुकै विषयमा तपाईँले पढ्नुहोस्, तपाईँले पिएचडी गर्नुहुन्छ, पिएचडी हुन्छ त्यहाँ भन्ने मात्रै कन्सेप्ट हो। तर त्यो कन्सेप्टबाट अब युवाहरू मुक्त हुनुपर्छ। अब तपाईँ कार्पेन्टरको ट्रेनिङ लिनुभएको छ भनेदेखि कार्पेन्टरमा पनि भोलि तपाईँले डिप्लोमा गर्न सक्नुहुन्छ, ग्रेजुएसन गर्न सक्नुहुन्छ, मास्टर डिग्री गर्न सक्नुहुन्छ, डिग्री पनि गर्नुहुन्छ। हरेक विधामा हरेक विषयमा अब अप्पर लेभलको एजुकेसनको अवस्था आइसकेको छ। त्यस कारणले पहिला युवाहरूले के बुझ्नु पऱ्यो भनेदेखि टेक्निकल नलेजलाई चाहिँ कम आँक्नु भएन। जसले चाहिँ थर्ड डिभिजन मैले चाहिँ त्यो जुन मैले भने के अरे स्किल्ड म्यान पावर उत्पादन गर्नको लागि 9 क्लासबाट जुन सुरु गरेको छु मैले, मेरो त्यही हो। अब A+ ल्याउने, A ल्याउने, B+ ल्याउने, B सम्म ल्याउने, कोही डक्टर बन्ला, कोही इन्जिनियर बन्ला, कोही म्याथमेटिसियन बन्ला, कोही के बन्ला, कोही के बन्ला। तर त्यो C र D ल्याउने के गर्ने? C र Dलाई चाहिँ एडमिसन पनि लिँदैन। त्यो सरकारी 10+2ले त लिँदैन भनेदेखि अरूले त के लिन्छ होइन, त्यो प्राइभेटले। त्यो तिनीहरू कहाँ जाने? या त तिनीहरू त्यो के अरे थर्ड डिभिजन गरेर जबरजस्ती पढ्ने, त्यस पछाडि शिक्षित बेरोजगारको रूपमा रूपान्तरण हुने र कहीँ पनि एडजस्ट हुन पनि नसक्ने। त्योभन्दा राम्रो C र D को ग्यारेन्टी दुई नगरपालिकाले लिन्छ भनेर मैले पब्लिकली उद्घोष गरेको छु। र उहाँहरूलाई चाहिँ यसपालि जो 10मा छ मेरो विद्यार्थी, मेरो टेबलमा हुन्छ त्यसको रेकर्ड, र तिनीहरूलाई चाहिँ सबैलाई जुन विधा जे सिलेक्सन गरेको छ त्यो विधातिर तपाईँको त्यो स्टुडेन्टलाई तपाईँको पठाउनु पर्ने त्यो जिम्मेवारी मेरो हो। र हामीले यसरी गऱ्यौँ भनेदेखि बल्ल मात्रै हाम्रो चाहिँ बेरोजगारको समस्याहरू हल हुन्छ। र मैले युवाहरूको लागि लङ टर्मको कुरा गरेको छु। मैले पनि 70 जना त मैले रोजगार दिएको होला यो नगरपालिकाको चुनाव पछाडि। अस्ति भर्खर 18 जना नियुक्त भएछ, 7 जना एचए भयो, 6 जना अनमी भएको छ, 4 जना यो 5 जना कति त्यो के अरे कार्यालय सहयोग भनेको छ। त्योभन्दा दमकलमा छ, ड्राइभर छ, अरू फायरम्यानहरू छ, इन्जिनियर ओभरसियरहरू कति छ तपाईँको त्यस्तो नियुक्ति पाउनेहरू। त्यस कारणले तर
त्यसले चाहिँ सबैलाई त कभरेज गर्दैन नि, सर्टेन पार्टिकुलर कुनै पर्सनलाई गर्छ, 50-100 जना 20 जना 10 जनालाई गर्ला, तर एज ए सम्पूर्ण युवाहरूलाई सम्बोधन हुने गरी वो बाटोमा म जाँदैछु र कृषिलाई त्यस कारणले मैले विशेष फोकस गरेको छु। 76-77मा पनि पशु र यो मिलाएर के अरे कृषि मिलाएर 1 करोड थियो, यसपालि 1 करोड 20 लाख छ होइन। यसपालि अझ पनि राम्रो कार्यक्रमहरू बङ्गुर पालन बाख्रा पालनमा मैले प्याकेज कार्यक्रम लिएर आउँदैछु, तर यसमा चाहिँ युवाहरू आउनु पर्यो। फ्लोरिकल्चरको कुरा मैले अगाडि सार्दैछु, तपाईँको के अरे कुखुरा पालनदेखि लिएर यो सम्पूर्ण मेरो त के अरे इन्स्योर प्रोजेक्टसँग हेल्पिटाससँग अब यसपालि अब के गर्न सकिन्छ त, यो के अरे तयारी पनि छ। अब वैदेशिक रोजगारबाट युवाहरू फर्कियो, अब युवाहरूलाई कहाँ इन्भल्भ गर्ने, कसरी लिएर जाने, त्यो भनेको सबभन्दा उत्तम र उपयुक्त सेक्टर नै तपाईँको कृषि हो। कृषि बाहेक अर्को छैन। त्यस पछाडि उद्योग अरूहरूमा जाने हो। त्यो कार्यक्रम बनाएर म जाँदैछु। हामी अर्को प्रश्नतिर लाग्छौँ। अर्को प्रश्न छ मेयर साहब, गोमा भट्टराईले भन्नुभएको छ। सर्वप्रथम म नमस्कार गर्दछु मेयर साहबलाई र म के भन्न चाहन्छु भने यहाँका युवतीहरूलाई अहिले धेरै नै अशक्त भएर बाटोमा हिँड्नका लागि पनि असोभा भइरहेको छ। उहाँहरूलाई चाहिँ सुरक्षित छैन। अहिलेका युवा पीडितहरूले पनि धेरै नै खानपिनमा बिगारेको छ। हेर्नुहोस्, कुलतमा फँसेका छन्। यहाँ धेरै हल्ला पनि चलिरहेको छ। यहाँ सिआरपी त हुनुहुन्छ, तर उहाँको वातावरण यहाँ आइपुगेको छैन। बेला बेलामा आए पनि उनीहरूको नियमितपूर्वक तिनीहरूलाई सजाय दिन सक्नुभएको छैन। धेरै नै यहाँका केटाहरूले धेरै उच्चलिङ्गर कामहरू गरेका छन्। उनीहरूको लागि पनि अलिकति राम्रो व्यवहार होस्, हेरिदिनुहोस् भन्ने मेरो कामनासँगै अहिले महिला पीडितहरूलाई पनि अलिकति खान नपाउनेहरूलाई यो लकडाउनले धेरैको काम समस्यामा बाधा परेको छ। घर घरमा आएर भरिसके बुझिदिँदाखेरि उहाँले मान्छे पठाइदिएर बुझिदिएर कहाँ कस्तो छ, को बेरोजगारी छन्, को रोजगारी छन्, त्यो सबै बुझिदिनु भयो भने हामी सबैको कल्याण हुन्छ, जनताको कल्याण हुन्छ। उहाँ मेयर भएर बसेको पनि उहाँलाई पनि सुविधा हुन्छ नि त। उहाँलाई पनि फलानु मेयरले चाहिँ यस्तो गर्नुभएको थियो भन्ने नाम इज्जत रहन्छ। त्यो हिसाबले गर्दा हामी सबैमा चाहिँ राम्रो व्यवहार गरिदिनुहोस्, सबैलाई हेरिदिनुहोस्, सबैलाई मान्छे पठाइदिएर घर घरको वातावरण बुझिदिन लगाइदिनुहोस्। वार्डमा सदस्यहरू खटाउनु भएको छ, मान्छेहरू हुनुहुन्छ, सबैले चाहिँ सुरक्षा गरिदिउन्। यहाँका केटाकेटीहरूमा अलिकति उच्छृङ्खलता बढेको छ, त्यसको लागि चाहिँ समस्यामा अलिकति सुधार आयो भने सबैभन्दा राम्रो त्यही हुन्छ। जहाँसम्म यो के अरे महिला हिंसाको कुरा छ, यो वास्तवमा हाम्रो देशमा एउटा ठुलै समस्याको रूपमा रहेको छ। आए दिन हामीले चाहिँ महिलाहरू बलात्कारित भएको अथवा बोक्सीको आरोपमा यातना दिएको, दाइजो नदिएको आरोपमा यातना पाएको, यस्तो किसिमको घटनाहरू हामीले चाहिँ सुनिरहेका हुन्छौँ। यो एकदमै सही कुरा हो। तर दुही नगरपालिकाको हकमा कुरा गर्ने हो भनेदेखि अब उहाँ बहिनी हो कि दिदी हो जसले राखे पनि होइन, समस्या दुहीमा पनि नभएको चाहिँ होइन। यो त अब विकसित कन्ट्रीहरूमा पनि अहिले पनि वुमेन राइट्सको कुराहरू उठ्छ भने होइन, जो डेभलप्ड कन्ट्रीहरू छ। हामी त अब अहिले पनि डेभलपिङ कन्ट्रीमै छौँ, जब भन्दा अन्डर डेभलप पनि छ कतिपय सेक्टरमा। महिलाको हकमा त वास्तवमै धेरै पछाडि छौँ। तर त्यस्तो पनि अवस्था मलाई लाग्छ छैन कि महिला चाहिँ हिँड्नै नसक्ने। किन भन्दाखेरि तपाईँ दुबईमा बस्नु भनेदेखि बिहान पनि बेलुका पनि सैकडौँ हजारौँ महिलाहरू अहिले कामकाजी छ। तपाईँको इन्डस्ट्रीहरूमा ड्युटी गर्ने, घर चलाउने, यो चाहिँ एउटा राम्रो पक्ष हो। किनभनेदेखि महिलाहरू आफ्नो क्षमताअनुसार जहाँ जे छ तपाईँको कामहरू गरिरहेको हुन्छ। तथापि यत्तिकैमा सन्तोष हुनुपर्ने कुनै मतलब भइहाल्नुपर्ने कारण छैन। अझ पनि हामीले चाहिँ महिला मैत्री समाज निर्माण गर्नुपर्छ। त्यसको लागि हामी पनि प्रयत्नशील छौँ। महिला शाखाको माध्यमबाट, सामाजिक संस्थाहरूको माध्यमबाट महिला सचेतना कार्यक्रम, लागु औषधहरूको विरुद्धको कार्यक्रम हामीले गरि पनि रहेका छौँ। र म के पनि भन्न चाहन्छु भनेदेखि अहिलेसम्म जति पनि महिला
अधिकारकर्मी व्यक्तिहरू या संस्थाहरू कहिलेकाहीँ यो के अरे बाल विवाहको कुराहरू महिलाहरू नै बढी पीडित छ त्यस्तो कुराहरू पनि आउँदाखेरि या कुनै महिलाप्रति अत्याचार हुन्छ मनिर आउँदाखेरि मैले तुरन्त एक्सन लिएको छु। मैले तुरन्तै सरोकारवालामा चाहिँ भनेर पुलिस प्रशासन जहाँ हुन्छ भनेर त्यसरी चाहिँ गरेको पनि छु र महिला अधिकारकर्मीहरूलाई चाहिँ मैले सहयोग पनि गरेको छु। तर यति हुँदाहुँदै पनि पहिला महिला आफै बुझ्ने हुनु पर्यो, आमाबाट नै सुरु हुनुपर्छ। आमाले नै पहिलादेखि नै बच्चा जन्मिएको अब छोरी जन्मिएको छ भन्ने बित्तिकै त्यहीँदेखि हामीले चाहिँ छोरी चाहिँ कमजोर जात हो उसलाई चाहिँ राम्रो कुरा पनि नेगेटिभली बुझाउँदै गयो भने त्यसलाई चाहिँ स्कुलिङ गर्दै गयो भने त्यो त्यस्तै किसिमको बन्दै जान्छ, त्यस्तै किसिमको त्यो के अरे उसको चाहिँ मनोबल पनि त्यो बन्दै जान्छ के अरे मनोविज्ञान। त्यस कारणले हामीले चाहिँ महिलाले नै आमाबाट नै यसको चाहिँ सुरुवात हुनुपर्छ। छोरी जन्मिने बित्तिकै छोरी पनि छोरासर हो, छोराभन्दा कम छैन। छोरीहरू अगाडि बढ्नुपर्छ र बढेको पनि छ। वास्तवमा अहिले पनि हामीले त सराउन्डिङ त्यो सोसाइटीमै हेर्ने हो भनेदेखि छोरा मान्छेहरूभन्दा छोरी मान्छेहरू पढाइमा राम्रो हुन्छ, राम्रो नम्बर ल्याएको हुन्छ। छोरी मान्छेहरू जुन तपाईँको संस्थामा कार्यरत हुन्छ, मेरै नगरपालिकामा जुन जुन संस्थाहरू महिलाले नेतृत्व गरेको छ अब्बल छ उनीहरू सबै होइन। जहाँनिर पुरुषहरूले त्यो नेतृत्व गरेको छ तिनीहरू अलिकति कमजोर छ। त्यस कारणले त्यसरी हामीले चाहिँ आफ्नो मनोविज्ञानले त्यसरी बनाउँदै लग्यो भनेदेखि निश्चित रूपमा पुरुष र महिला जसरी बराबरी छ भनेर भन्छौँ संविधानले पनि त्यही मानेको छ। तर प्र्याक्टिकली त्यो बनाउनको लागि हामीले आफ्नैबाट सुरु गर्नुपर्छ र दुई नगरपालिकाको प्रमुखको हैसियतले म प्रत्येक महिलाहरूको हक हितको लागि सकारात्मक काममा जहिले पनि सहयोग गर्नेछु र महिलाहरूलाई त्यस्तो अत्याचार हिंसा कतै भएको छ भनेदेखि नगरपालिकामा चाहिँ मलाई भेटे पनि फोनमा भने पनि अथवा हाम्रो उपमेयर छ अहिले त महिलालाई चाहिँ संविधानले नै यस्तो सशक्त बनाएको छ। प्रत्येक पालिकामा अध्यक्ष उपाध्यक्ष या प्रमुख उपप्रमुख मध्ये महिला एकजना अनिवार्य होइन, प्रत्येक वाडामा चाहिँ 2 जना महिला अनिवार्य भनेर भन्दाखेरि यस्तो पोलिटिकली पनि एउटा संविधानले एक्सेस दिएको बेलामा अब के नाम भन्नुभयो उहाँको गोमा भट्टराईज्यू जस्तो जुझारु महिलाहरूले त्यो अवसरहरूलाई ग्र्याब गर्नु पर्यो। किनभनेदेखि त्यो यो ठाउँ हो पहिलो खुड्किलो हो स्थानीय सरकार भनौँ स्थानीय तह भनौँ यही हो पहिलो खुड्किलो जहाँबाट हामीले चाहिँ पछि परेको महिलालाई पीडित महिलालाई पछि पारिएको महिलालाई इन्हान्स गर्ने यो पहिलो खुड्किलो हो। त्यस कारणले यहाँ चाहिँ उहाँहरू जस्तो एउटा महिला अधिकारवादी जस्तो पनि देख्नुभयो उहाँको कुराले उहाँहरू आउनु पर्यो यस्तो ठाउँमा, उहाँ जस्तो महिलाले ल्याउनु पर्यो। अब हामीले के देख्यौँ भनेदेखि यो के अरे महिलाहरू अब छ महिलाको कोटा छ भनेर राम्रो महिलाहरू पढे लेखेको छ आउन नचाहने अनि तपाईँको चाहिँ अब ठुल्ठुलो ठाउँमा शिक्षित ठाउँ त्यस्तो होला तर दुई नगरपालिका गाउँै गाउँले बनेको ठाउँ अनि यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ ल पढे लेखेको पनि नभएको अलिकति ल यसको केही काम छैन समाजमा अनि उसलाई चाहिँ प्रतिनिधि बनाइदिने कतिपय सबैमा त्यस्तो भनेको छैन। फेरि यो मैले महिला जनप्रतिनिधिहरूलाई यो के अरे गलत अर्थ नलागोस् कि मतलब मेयरले यसरी भन्यो भनेर तर त्यो देखियो नि त। त्यस कारणले पढे लेखेको महिला जागरुक महिलाहरू पनि यो ठाउँमा आयो भनेदेखि अझ पनि किन भन्दाखेरि महिलाको पीडालाई महिलाभन्दा निश्चय रूपमा कुनै पुरुषले बेटर बुझेको हुन सक्दैन, धेरै बुझेको हुन सक्छ तर महिलाको पीडा महिलाको भन्दा आमाको कुरा त आमाले भन्दा त बुवाले बुझेको हुँदैन नि। त्यस कारणले यो संविधानले के अरे बनाएको प्रोभिजनलाई चाहिँ हामीले भरपुर सदुपयोग चाहिँ गरियो भन्ने पनि यस्तो किसिमको प्रश्नहरू 2, 4, 5, 10 भित्र त उठ्दैन जस्तो मलाई लाग्छ।
त्यस्तै अर्को प्रश्न रहेको छ मेयर साहब, वडा नम्बर 3बाट प्रेम प्रसाद भण्डारी हुनुहुन्छ। होइन, सबैभन्दा पहिला त हाम्रो यहाँको देवनारायण गच्छेदार मेयरज्यूलाई हाम्रो यहाँको चौपाए सम्बन्धी मैले उहाँलाई बारम्बार शिकायत पनि गरेको छु कि चौपाए संरक्षण हुनु पर्यो। चौपाएले गर्दाखेरि यहाँ मान्छेको ज्यानसम्म लिएको छ यस रोडलाई। र बाद बाँकी अब सानातिना कामहरू भन्दा पनि अलिकति मेन कार्यक्रमहरू ल्याउने। अहिले यो लकडाउनको बेला कुन जनता कहाँ छन्, मजदुरले के गरेका छन्, कसरी बसेका छन्, त्यो गरिब निमुखाहरूलाई हेर्ने म सबैभन्दा पहिला हाम्रो मेयरज्यूलाई यही नै सुझाव दिन्छु। यो यहाँ त आउनु भएको छैन, तर फोनमा चाहिँ उहाँले नै कुरा गर्नुभयो जस्तो लाग्छ मलाई। यो जब यो के अरे बर्खाको समयमा यो जो समस्या चाहिँ हुँदो रहेछ एकदमै। अरू बेलामा त तपाईँको के अरे खुल्ला हुन्छ अनि खेतबारीतिर लिएर जान्छ यो चौपायावालाहरूले। अनि बर्खाको बेलामा सबै रोपिसकेको हुन्छ यो धान हुने क्षेत्र। अनि कहाँ लाने भन्दाखेरि अनि सडकतिर छोडिदिन्छ। त्यो सडकतिर छोडिदिन्छ पनि अनि बाँधेर गाउँतिरको पिचमा यत्रो पिच भएको छ, त्यो छेउमा त्यो के अरे खुट्टी गाडेर त्यो सबै चौपायाहरू बाँधेर रोडै बिगारिदिन्छ। त्यस्तो अवस्था पनि छ। तर यति भनेर नगरपालिका उम्किने ठाउँ छैन। सबभन्दा पहिला त आफ्नो चौपायाको आफै व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो आग्रह हो। र यो सुरुमा एउटा चाहिँ कान्जी हाउसको पनि व्यवस्था 74-75मै गरेको थिएँ, तर त्यतिखेर सक्सेस भएन। मान्छेले अब त्यति त्यो रिस्क लिन नचाहेर हो, व्यवस्थापन गर्न नचाहेर हो। तर अब अहिले चाहिँ हामीले एउटा कार्यविधि बनाइरहेछौँ अलिकति कडा टाइपको। किनभनेदेखि यस्तो कुराहरूमा दण्डको व्यवस्था नभएसम्म कन्ट्रोल हुँदैन। त्यस कारणले यो कार्यविधि नै बनाएर नगरपालिकाबाट पास गरेर त्यो यो चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ तर ढिलो चाहिँ भएकै हो। यो नगरपालिकाको त्यो दायित्व पनि हो। यो दायित्वबाट म पन्छिन मिल्दैन। यो समस्या चाहिँ छ। तर यसलाई छिटै नै अब कार्यविधि बन्दैछ। हाम्रो कार्यविधि पास गर्ने बित्तिकै एउटा उपयुक्त ठाउँमा हामीले त्यो के अरे व्यवस्थापन गर्छौँ। र पहिला के थियो भनेदेखि अब पशु लिएर जाने होइन, लगिसके पछाडि अनि अनायास त्यहाँनिर झगडा गरिदिने, किन ल्याएको, कहाँ कसको बाली के खाएको, त्यो कार्यविधि नबनाइकन गरेका थिए। त्यस कारणले त्यो त्यहाँ फेल खाइयो। र अब चाहिँ यो कार्यविधि नै बनाएर त्यो गयो भनेदेखि कोही व्यक्तिगत रूपमा जिम्मेवार हुँदैन। किन वार्ड अध्यक्ष पनि अब जनताबाट चुनिएर आएको हुन्छ। किन कसैसँग के अरे दुश्मनी लिने भन्ने एउटा मानसिकताले पनि कहीँ त्यो कुरा डिस्टर्ब गरिरहेको हुन्छ। अब यो सही कुरा हो। सुझावको लागि धन्यवाद। यसलाई चाहिँ हामी कार्यविधि बनाएर अब छिटो नै यसलाई। त्यस्तै अर्को एकजना हुनुहुन्छ ध्यानी चौधरी, उहाँ वडा नम्बर 3बाट हुनुहुन्छ। हालको मेयर वेदनारायण गद्दारले अहिलेसम्मका 3 वर्षकाल त राम्रै गर्नुभएको छ। तर धेरै ठाउँमा उहाँले विवादास्पद कामहरू पनि गर्नुभएको छ। जस्तै कि हाम्रो यो रोडमा जुन कामहरू यताबाट सुरु गर्नुपर्ने कामहरू उसले अर्कोतिरबाट काम सुरु गर्नुभएको छ। जुन ठाउँमा 3 पल्ट 4 पल्ट पनि पिच भएको छ त्यही ठाउँमा फेरि गएर उसले काम सुरु गर्नुभएको छ। त्यस कारण हामीले त्यो कामको लागि त्यसको हामी विरोध पनि गर्छौँ। ठाउँमा स्वास्थ्य चौकीहरू पनि बनाउनु भएको छ। त्यो स्वास्थ्य चौकीहरू कुनै ठाउँमा त पाइक परेकै ठाउँमा छ, कुनै ठाउँमा अब कतिजना जनताले पनि थाहा छैन यहाँ स्वास्थ्य चौकी बनेको छ होइन। त्यसको लागि पनि अलि उहाँले होइन जनताको अथवा वार्डको सरसल्लाह पनि लिनुपर्ने, कुन ठाउँमा गर्नुपर्छ। ध्यानी चौधरी वार्ड नम्बर 3 भनेको म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले कतिपय कार्यक्रमहरू वास्तवमा भएको छ। स्टेडियम 20 करोड 96 लाखको स्टेडियम बन्दैछ। 3 करोडको लगभग काम यसैपालि हुँदैछ। 12 करोड 37 लाखको तपाईँको के अरे हाट बजार बन्दैछ।
2.5 करोड जतिको काम यसैपालि भएको छ। के अरे 7 करोड 44 लाखको सामुदायिक भवन बन्दैछ विथ जेन्ट्सको छुट्टै लेडिजको छुट्टै फिजिकल फिटनेस सेन्टर हुने गरी। माछा मासुको त्यो के अरे छुट्टै 50 लाखको त्यो के अरे स्टलहरू बनिया छ। यो जुन यो लकडाउनको कारणले अलिकति रोक्या हो, हामी त्यो सार्छौँ। यस्तो कामहरू वाटर पार्क 78 करोडको यसपालि अब शिलान्यास हुन्छ, सुरु हुन्छ। तपाईँको 26 करोड 52 लाखको पिच, तपाईँको 5-6 वाडालाई जोड्ने पिच अहिले पनि त्यो भइरहेकै छ त्यो मूल नहरको बाटो। त्यस कारणले यस्तो धेरै छ। तर ध्यानी माझीज्यूले जुन कुरा गर्नुभयो, उहाँको घरकै अगाडि मेन जेसिस मार्गदेखि छताबिले तपाईँको 45-50 लाखको ग्राभल होइन, 45 होइन 35 लाख होला, 35 लाखको ग्राभल 1 वर्ष अगाडि मात्रै गरेको, त्यसमा पनि त्यो स्मुथ ग्राभल होइन। तर यसपालि चाहिँ बजेट कताबाट सुरु गर्ने, कताबाट अब यता परेको भयो उहाँकै पिच भइहाल्थ्यो, तर छताबिलीबाट सुरु गऱ्यौँ हामीले। गढी गाउँपालिकाको मधेलीबाट जोड्ने उसबाट सुरु गरेको हुनाले गर्दाखेरि त्यताबाट सोनापुर निकाल्ने पनि स्वास्थ्य चौकी पनि त्यतै छ। त्यस कारणले उहाँलाई त्यो लागेको होला, नहरको होइन। त्यो बाटो पनि प्राथमिकतामा छ। 1 वर्ष अगाडि 35 लाखको यस्तो स्मुथ, मलाई लाग्छ 400-500 मिटर मात्रै होला। 400-500 मिटरमा 35 लाखको ग्राभल एकदम त्यो चिल्लो कस्तो हुन्छ कल्पना गर्न सक्नुहुन्छ। स्वास्थ्य चौकीहरू, स्वास्थ्य चौकी स्वास्थ्यको हकमा त दुई नगरपालिका नमुना हो। तपाईँको 12वटा स्थानीय तह छ। 12वटा स्थानीय तहमा प्रत्येक स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर भएकै नगरपालिका 1 मा 2 नगरपालिका हो। स्टिल छ, धरान होस् चाहे इटहरी होस्, त्यहाँ पनि हरेक उसमा छैन होला, तपाईँहरू इटहरीको मान्छे। तर यहाँ सबै 6वटा पहिलाको हेल्थ पोस्ट छ। सबैमा चाहिँ तपाईँको बर्थिङ सेन्टर विथ बर्थिङ सेन्टर छ अनि वेल इक्विप्ड छ तपाईँ हाम्रो बर्थिङ सेन्टरहरू, त्यसो राम्रो खालको बनाएको। अनि त्यस पछाडि बाँकीको 6वटा हेल्थ पोस्ट अहिले जुन बन्दैछ, तपाईँको पहिला छुट्टा छुट्टै 6वटा गाउँ विकास मिलेर बनेको नगरपालिका, 6वटा हेल्थ पोस्ट। अहिले के छ भनेदेखि तपाईँको 6वटाबाट 12वटा वाडा भयो। अब हेल्थ पोस्टको घरलाई त सार्न मिलेन, जो जहाँ पर्यो जो घर त्यही वाडाको भयो। त्यस कारण बाँकीको 6वटा वाडामा 6वटा वाडा मात्र 7वटा वाडामा बन्दैछ। किन भनेदेखि एउटा चाहिँ रेन्टमा भएको हुनाले गर्दाखेरि स्टिल 1 नम्बर वाडाको त्यहाँ पनि बनाउँदैछौँ। 7वटा हेल्थ पोस्ट अहिले चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ। अब बनाउने कहाँ भन्नाले अब पाइक पर्ने के, अब पाइक पर्ने जस्तो बजारको कुरा गर्ने हो भनेदेखि नगरपालिकाको छेउमा हो। किनभनेदेखि त्यहाँ तपाईँको इनौरा रोडदेखि उत्तरपट्टि जानुभयो भनेदेखि 3 नम्बर वार्ड सुरु, तलतिर जानु भने 4 नम्बर वार्ड सुरु। अनि यो ढकाल यो के अरे पशुपति बिस्कुट निरसम्म तपाईँको 3 नम्बर वार्ड पर्यो। त्यसमा पनि रोड पूर्व पश्चिम 3 नम्बर, रोड पूर्व पारी चाहिँ 4 नम्बर। अन्त यो हिसाबले त सबभन्दा प्याक पर्ने यहाँ हो नि। त्यसरी चाहिँ मान्छेले अब साथीहरूले सोचिदिनु भएन। किन भन्दाखेरि तपाईँको जग्गा पनि दिने हुनु पर्यो। ऐलानीप्रति पनि अब छैन सबै ठाउँमा, जहाँ छ भएकै छ। जस्तो वार्ड नम्बर 4 मा हाम्रो पशु हटियाको छेउमा प्रशस्त जग्गा छ, त्यहाँ पशु हटिया लाग्छ, त्यहाँ सम्भव भयो। 1 नम्बरमा स्कुलले दियो। तपाईँको यो 3 नम्बरमा दुबीसुबी मन्दिरकै छेउमा छ, यो के अरे यो 5 नम्बरको। 6 नम्बरको चाहिँ काली मन्दिरको छेउमा छ, जहाँ जसरी जग्गा जुर्यो। 3 नम्बरको बसन्तपुरमा छ, त्यो पनि त्यो सेन्ट्रल ठाउँ हो होइन, त्यस्तो चाहिँ ऊ होइन। 7 नम्बरको छताबेलीमा छ, सप्तरिया टोलनी र के अरे 9 नम्बरको 2 नम्बरको तपाईँको त्यो के अरे बग्दे भन्ने ठाउँमा छ। त्यस कारणले यो जग्गा जसरी दियो व्यक्तिहरूले, तर मेन कुरा के हो भनेदेखि बाटो छ कि छैन त्यो महत्त्वपूर्ण हो। र सबै तपाईँको बाटोसँग जोडिएको। यताउतिको मैले पनि त्यो गरेर एक्सेप्ट गरिनँ, व्यक्तिले दिए पनि त्यसरी चाहिँ व्यक्तिबाट लिएर बनाएको हुनाले गर्दा ठाउँ हामीले चाहिँ पाएको हुनाले गर्दाखेरि त्यो चाहिँ सबैले चाहे जस्तो नभएको हुनसक्छ। तर के बुझिदिनु पऱ्यो भनेदेखि जग्गा त अब जसले दिन्छ त्यही नै बनाउने हो। जस्तो अब एउटा मात्रै अन्तिम प्रश्न रहेको छ मेयर साहबलाई। दीपक चौधरीले भन्नुभएको छ, उहाँ नि वाडा नम्बर 3 के हुनुहुन्छ। तर नगरपालिकाबाट त अहिले छैन दिएको, कसै कसैलाई बोलाएर 2 किलो 4 किलोको बिउ दिएको छ। मैले त पाइनँ। अब 2 किलोको लागि के लाइन लागिराख्नु, अब त्यो बिउको 2-4 किलोको लागि चाहिँ लाइन के लाग्नु, हामी किनेर ल्याएको बिउ अरू ठाउँबाट। समस्या त अब थुप्रै छन्,
समस्याहरू अब के भन्नु नगरपालिकाको समस्या त बेग्ला बेग्लै छ। अब दिपकजीलाई धन्यवाद प्रश्न गर्नुभएकोमा। होइन, अब 2 किलो उहाँले चाहिँ धानको बिउ भन्नुभएको हो कि गहुँको बिउ भन्नुभयो कि तरकारीको हो भनेदेखि त्यो धेरै भयो 2 किलो। अब धान गहुँ मकैको भन्ने हो भनेदेखि त्यो धान गहुँ मकैको कसैले 2 किलो वितरण गर्छ र? त्यस कारण उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन। बाकाइदा हामीले चाहिँ जति 1 बिघा मिनिमममा लगाउन सक्ने जस्तो धानको पनि हामीले बाकाइदा त्यो के अरे सार्वजनिक सूचनै जारी हुन्छ। धानको समयमा भएको छ, गहुँको समयमा गहुँको भएको छ, मकैको समयमा मकैको भएको छ, तरकारीको समयमा तरकारीको भएको छ। होइन, अब त्यस कारणले अब उहाँले कसरी भन्नुभयो मलाई थाहा छैन। यतिसम्म हामीले त गहुँ यसपालि त्यो के अरे वितरण गर्दाखेरि तपाईँको गहुँ अघिल्लो वर्ष त्यति राम्रो भएन के अरे 75-76मा। त्यस कारण 76-77मा बिउ पाउनै गाह्रो थियो। अनि यो बुटबल भैरवादेखि हामीले मगाएको बिउ, झापा सबभन्दा बढी सप्लाई गर्ने गहुँको बिउ जिल्ला, उसले चाहिँ दिन सकेन। अनि 1 लट 3 लट हामीले चाहिँ फुल डालावाला ट्रकमा ल्याएको होइन, पछि नपुगेर 4थो ट्रक पनि मगाएको। अब कति वितरण गरेको होला सबैले बुझ्ने कुरा हो। अनि 1 लटको चाहिँ बिग्रिँदाखेरि हामीले चाहिँ कम्पेन्सेसन पनि दिएको। जोताई बिउको दाम 50% हाम्रो चाहिँ उ थियो के अरे उसमा सब्सिडीमा। अनि उसले तिरेको चाहिँ दाम फिर्ता, त्यस पछाडि खेत तयार गर्दाखेरि 1 बिघामा कति खर्च लाग्यो, त्यसरी चाहिँ हामीले जोताई खर्च पनि दिएको। भनेदेखि बिउ हामीले 2 किलो कसरी मात्रै दिन्छौँ होइन। त्यस कारण अब उहाँले कसरी भन्नुभयो तर पनि कुरा राख्नुभयो, उहाँलाई चाहिँ धन्यवाद छ। त्यस्तो चाहिँ भएको हो भने मलाई लाग्दैन। मैले आफै त मेरै आदेशमा सबै त्यो ट्रक बिउहरू ल्याइरहेको छु। अनि किसानलाई 2 किलो दिएर र धान र गहुँ 2 किलो दिएर हुने पनि कुरा होइन, मकै 2 किलो दिएर हुने पनि कुरा हो। तरकारीमा हुन्छ, तरकारीमा त 2 किलो धेरै हुन्छ। सर्वप्रथम त म सम्पूर्ण प्रश्नकर्ता आदरणीय नगरवासीज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले प्रश्न गरेर मलाई प्रश्न गरेको भन्दा पनि मेरो मार्गदर्शन गरेको म ठान्छु। उहाँहरूले चाहिँ यो प्रश्नहरू मार्फत मलाई चाहिँ आगामी दिनमा अझ के गर्नुपर्छ भन्ने औलाइदिनु भएको छ। म उहाँहरूको सल्लाह सुझावलाई 100% फलोअप गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने म प्रण गर्ने प्रक्रिया, त्यसलाई चाहिँ अवलम्बन गर्ने म प्रयत्न गर्नेछु भन्ने म विश्वास दिलाउन चाहन्छु। र अझ पनि मैले चाहिँ दुही नगरवासीको जुन दुही नगरपालिकाले विस्तृत शहरी विकास योजना बनाएर जुन कार्यक्रमहरू अगाडि बढाएको छ त्यसमा चाहिँ उहाँहरूको सहयोग रहनेछ। र 8 नम्बरको साथीले चाहिँ जुन युवाहरूको सवालमा प्रश्न गर्नुभएको थियो, म अझै पनि एउटा कुरा के जानकारी गराउन चाहन्छु भनेदेखि मेरो उद्देश्य गोठको उत्तरपट्टि सरस्वती माविको जग्गा रहेछ, त्यहाँ मलाई युवाहरूलाई स्किल्ड युथको रूपमा रूपान्तरण गर्नको लागि त्यहाँ टेक्निकल इन्स्टिट्युट खडा गर्ने मैले एउटा चाहिँ रोड म्याप पनि कोरेको छु। त्यसको सम्बन्धनको लागि सिटिभिटीमा पत्रचार भइसकेको छ। थोरै बजेट पनि मैले यसपालि छुट्याएको छु। यदि त्यो सम्बन्धन प्राप्त हुने बित्तिकै एउटा चाहिँ टेक्निकल इन्स्टिट्युट पनि खडा गर्न को लागि चाहिँ दुही नगरपालिका त्यो निर्माण गर्नको लागि अगाडि बढ्नेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। अझ शिक्षा स्वास्थ्यतिर प्रश्नहरू भएको भए अझ पनि क्लियर गर्ने एउटा मैले चाहिँ अवसर पाउँथेँ भन्ने मेरो आग्रह हो।
र अन्तमा म विशेष गरिकन युवा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि अब यो देशलाई एउटा सक्षम नागरिक भएको देशको रूपमा रूपान्तरण गर्नु छ भने प्राविधिक शिक्षालाई प्रत्येक युथले चाहिँ महत्त्व दिनुपर्छ र प्राविधिक शिक्षालाई कुनै पनि शिक्षाभन्दा कम नआकेर यसलाई चाहिँ अगाडि बढाउनको लागि मैले चाहिँ सहयोगको पनि अपेक्षा राखेको छु। र अन्तिम कुरा अब यो मुलुकमा बेरोजगारीको समस्याहरू अहिले तत्कालै समाधान हुने अवस्था म व्यक्तिगत रूपमा देख्दिनँ। यसले चाहिँ झन् यो कोभिड-19 यो जुन विश्वव्यापी रूपमा यो पेन्डेमिकको रूपमा जुन फैलिएको छ यसको असर अझ पनि 2 वर्ष 3 वर्षसम्म पनि रहन सक्छ र लाखौँ युवाहरू जुन विदेशिएको थियो यो देशभित्रिने क्रममा छ र दुवै नगरपालिकाको एउटा भौगोलिक अवस्थितिको हिसाबले यो कृषि मतलब के अरे कृषि ओरिएन्टेड एउटा नगरपालिका पनि भएको हुनाले गर्दाखेरि कृषि क्षेत्रमा लाग्न एउटा व्यावसायिक ढङ्गले लाग्न हुन पनि म अनुरोध गर्दछु र नगरपालिकाले चाहिँ कृषि क्षेत्रमा यो आर्थिक वर्षमा 77-78मा धेरै कार्यक्रमहरू लिएर आउँदैछ, हामी जाँदैछौँ। त्यसमा चाहिँ युवाहरूको सहभागिताको म विशेष अपिल गर्न चाहन्छु। धन्यवाद। समीर साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आजको एपिसोडमा दुहबी नगरपालिकाका मेयर वेदनारायण गच्छेदार सरसँग कुराकानी गऱ्यौँ र उहाँसँग गरेका कुराकानीमा चाहिँ उहाँकै जनताले गरेका प्रश्न सुझावहरूलाई हामीले सङ्कलन गरेर उहाँलाई राख्यौँ र उहाँले पनि उहाँकै जनताहरूलाई सुझावका रूपमा सबै प्रश्नहरूलाई पनि सुझावका रूपमा लिइदिनु भएर जवाफ दिनु भइसकेको छ। तसर्थ हामी अर्को एपिसोड अर्को कुनै नगरपालिका अथवा महानगरपालिकाका मेयरसँग गएर कुराकानी गर्नेछौँ। उहाँहरूकै जनता समक्ष भेटेर यसरी नै प्रश्नहरू राख्नेछौँ र उहाँहरूसँग कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत क्यामेरामा साथ दिनुहुने मेरा 2 जना भाइहरू हुनुहुन्छ, निक विष्ट र राजन कटुवाल। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छु। नमस्ते।